अनि यो गरेर आफूले घर खर्च पाप पुगेपछि त्यतिखेर घर गए नि भयो आफ्नो हिसाबमा हिँड्न पायो त्यो त यो छिमेकीले केही भन्दैन भनेको के थाहा कहाँ गयो अफिस गयो कि कहाँ गयो के थाहा ए केटी मान्छे है किन भित्र बाइक जाँदैन र बाइक गयो भने त्यो मान्छेलाई त्यो यताउता लोकेसन भ्याउँछ ए अलमलिन्छ अलमलेर त्यो यताउता भनिरहनु भन्दा म आफै आइपुगिहाल्छु त्यो झनै राम्रो 11 किलोमिटर देखाइरहेको छ यहाँ अस्ति ट्राफिक लाइट चलाउँदै अहिले फेरि बन्द गरेछ है खै के गर्छ पुरै मेनुअल गरिरहेको रहेछ आजभोलि फेरि सधैँभरि यस्तै हुन्छ त्यो के बेकारमा हालेको त्यो नचलाउनु भएदेखि जान्दैन नि कामै गर्दैन नेपालमा त्यो हो गर्दैन सब अन्त लाउँछ जस्तो छ गाडीमा त यो धेरै लागिहाल्छ लाउँछ सर सबको प्रोग्रामलाई लेट त भएको छैन होला छैन मलाई ठिकै छ बरु म त अलिक चाँडैको हुन्छ हेलो एभ्रिवान सबैजनालाई नमस्ते इट्स मी विशाल यात्री वेलकम टु यात्री हब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला गाइस म पनि सन्चै छु अहिले टाइम 9:11 भयो यतिखेर म बालकोट भक्तपुरमा छु गाइस आज सन्डेको दिन है 31 जुलाई रहेछ आज मौसम एज यु क्यान सी गाइस बादल मजाले लागिरहेको छ मैले एउटा इन्ड्राइभरमा रिक्वेस्ट पनि दिइसकेको छु होइन अनि म चाहिँ मलाई लिनको लागि जाँदैछु जस्ट म भएको ठाउँबाट 200 मिटरमा मात्रै हुन्छ यहीँ बालकोटमा भनेर भन्नुभएको छ सो अब म यहाँ आइसकेँ हाम्रो दिपाजी हुनुहुन्छ यहाँबाट युटर्न हाल नर्विक हस्पिटल जाने भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ यही हो सर ठ्याक्कै यो भवन हजुर कता जाने पूर्व कहाँ पो भन्नुभयो फुर्सल पूर्वेली गेट भन्ने छ पूर्वेली गेट त थाहा भएन सर मलाई यहाँ एकजना सर कन्फ्युज हुनुभएछ सो मैले अब यहाँ आइसकेँ लोकेसनमा अब उहाँलाई एकचोटि कल गर्नु पर्यो गाइस नर्विक जाने है बस्नु भयो अगाडि टेक्नु होला नि है यता पनि अगाडि छ न भयो भित्रबाट हिँडेर आउनुभयो कि क्या हजुर ए किन भित्र बाइक जाँदैन र बाइक गयो भने त्यो मान्छेलाई त्यो यताउता लोकेसन भ्याउँछ ए अलमलिन्छ अलमलेर त्यो यताउता भनिरहनु भन्दा म आफै आइपुगिहाल्छु त्यो झनै राम्रो अलराइट हाम्रो मिसलाई पनि मैले ल्याएर ड्रप गरिदिइसकेँ नर्विक हस्पिटलमा गाइस एज यु क्यान सी जाममा डह्रो पऱ्यो अहिले ठ्याक्कै टाइम कति भयो टाइम भएछ 9:55 है लगभग लाग्यो होला 35-40 मिनट त मिनिमम पनि लाग्यो होला 5-6 किलोमिटर रन गर्नलाई जामको कारणले एकदम धेरै टाइम लाग्यो अब फेरि यतातिर बसेर एउटा दामी रिक्वेस्ट छान्नु पर्ला है अब यहाँ जहाँ गयो नि जामै पर्छ यो टाइममा एकछिन यहाँ वेट गरौँ अलराइट म यतिखेर माथि घर मण्डलामा छु गाइज है अनि म चाहिँ यहाँनिर एकदम धेरै जाम पर्ने भएको कारणले गर्दाखेरि त्यति बेलासम्म यहाँ रिक्वेस्ट लिनुभन्दा म पेट्रोल रिफिल गर्नुपर्ने काम पनि छ मेरो म चाहिँ पेट्रोल रिफिल गर्नको लागि अब अगाडि जान्छु त्यसपछि अनि अरू नेक्स्ट राइड ल्याउला है त सही ओहो यहाँनिर त क्या दामी भएको रहेछ रुखहरू पनि बिरुवाहरू पनि कस्तो केयर गरेर आयो कि बनायो भने त हुँदो रहेछ नि यस्तो दामी पाराले अन्त त्यो बानेश्वरको रोड कस्तो राम्रो बनाएको छ पुरै हरियाली छ गाइस सही अहिले बर्खा भएर पनि दामी भएको होला त्यो बब्बाल हेरिरहँ भएको रुखहरू भएछ कि सही गाइस मैले एउटा नेक्स्ट रिक्वेस्ट लिएको थिएँ उहाँ चाहिँ न्यू भिजन एकाडेमी अगाडि छु भनेर भन्नुभएको थियो म पनि न्यू भिजनमै आइपुगेको छु है कोटेश्वरको त्यो उहाँलाई एकचोटि अब कल गरेर हेरौँ है कता हुँदो रहेछ यहाँ आइपुग्नु भएछ जानपर्ने 11 किलोमिटर रहेछ यहाँबाट कुन ठाउँ हो गोठाटारभन्दा माथि कागेश्वरी मनोहरामा रहेछ मूल पानीभन्दा उता साइडमा सो
भएछ हजुर यो पानीकै पर्न आयो पानी यहाँ मात्रै छ अन्त छैन है ल भयो है हामी जानुपर्ने लोकेसन ठिकै हाल्नु भएको छ त्यही नेपाल इन्जिनियरिङ कलेज होइन हजुरलाई थाहा छ नेपाल इन्जिनियरिङ म्यापले कताबाट जाँदा छिटो हुन्छ सर बाटो हामीहरू कताबाट जाँदा छिटो होला खोइ मलाई पनि ठ्याक्कै यादै भएन मलाई कताबाट जाँदा छिटो होला खोइ नेपाल इन्जिनियरिङ कलेज एनएससी मनोरामा देखाइरहेको छ कागेश्वरी होइन त्यही एरिया होइन त्यही एरिया हो भनेपछि हामी गोठाटार हुँदै जाँदा ठिक हुन्छ त्यतापट्टिबाट जाँदा एकचोटि हेरौँ त म गुगलमा हेर्नु त सर एकचोटि मेरो म्यापले चाहिँ त्यताबाट देखायो होइन हजुर त्यही पनि तपाईँ एकचोटि हेर्नुहोस् त 11 किलोमिटर देखाइरहेको छ यहाँ अस्ति ट्राफिक लाइट चलाउँदै अहिले फेरि बन्द गरेछ है खै ठिकै गर्छ पुरै मेनुअल गरिरहेको रहेछ आजभोलि फेरि सधैँभरि यस्तै होइन त्यो के बेकारमा हालेको त्यो नचलाउनु भएदेखि जान्दैन कि कामै गर्दैन नेपालमा त्यो हो गर्दैन सर त्यो हच्चा भन्न राख्यो हुन्छ टाइमिङ हो गर्दैन अब यो कति ट्राफिक आउँछ के आउँछ कति गाडी आउँछन् त्यो अनुसारले टाइमिङ मिलाएर सबै प्लानिङ गऱ्यो भने मिल्ने हो फेरि सबै ट्राफिक लाइट सिङ्क्रोनाइज पनि छैन यहाँको एउटा छ उताको अर्को छ है त्यो भएपछि मिल्दैन मिल्दैन त्यही भएर चोकै पछि चाहिँ अब त्यो छैन त्यही भएर समस्या छ अस्ति कति दिन चलायो त्यसपछि फेरि छोडेको मैले चाहिँ फेरि त्यो कलेज जग्गातिर होला भन्ने सोचिरहेको रहेछ कि सर हजुर जग्गा मतलब म्याप हेर्दाखेरि भक्तपुर देखायो उतै होला भन्ने सम्झेको कि त्यताबाट जाँदा पनि मिल्छ हजुर झन् लामो पर्छ लामो पर्छ है त्यता झन् लामो पर्छ फेरि म्याप हेर्छु यता छिराउँछ एकछिन त कन्फ्युज भयो कि यताबाट छोटो गर्छु त्यतिबाट त झन् लामो छ बाटो हजुर सर कलेजमै हिँड्नु भएको हो कि त्यतै आसपास हो कलेजमै के पढाउनुहुन्छ त्यहाँ एउटा सानो प्रोग्राम छ एउटा ए हजुर त्यहाँनिर एउटा गिफ्ट कार्यक्रम जस्तो एउटा कम्पिटिसन थियो ए हजुर कम्पिटिसनमा यसो त्यहाँ हामीहरूले स्पोन्सर गरेर बाफ्रे हेर्नु त यो एरियाको जाम झन् यो टाइममा पनि अझै यो छैन क्लियरै भएको छैन अहिले त मध्य भयो नि त साढे जस्तो छ हजुर 11:30 यसो यस्तै हो यहाँको हो 2-3-4 किलोमिटर हिँड्नलाई 1 घन्टा टाइम लाग्छ नि त्यो त गाह्रो बनाइन्छ जाममा है यहाँको एकदम हाम्रो नै झन् के भन्नु कतिचोटि यस्तो रहेछ नि यो बाटोको छेउमा त अन्त बढी सवारी साधन भयो कि व्यवस्थापन गर्न नजाने हो कि त्यो सब अस्तव्यस्त यो अस्तव्यस्त नै छ साँच्चै भन्नु खिचडी भइसक्यो क्या देशै खिचडी भइसक्यो हो न नियम छ न कानुन छ जसलाई के गरौँ लाग्दै केही पनि छैन कि छैन त्यो हिसाबले अब गाह्रो भयो सास फेर्नै गाह्रो छ त्यसमा हो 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 सासलाई हिँड्न सक्ने अवस्था छैन वायु प्रदूषण त्यस्तै छ हो हाउमा क्यान्सर छ भन्छ के गर्छ गाह्रो गाह्रो छ अब यत्रो यो तपाईँको डिजेल पेट्रोल तपाईँको अब त्यसमा चाहिँ प्रदूषण खर्च भनेर धेरै पैसा लिएको रहेछ पर लिटरमै कति होइन काम के गर्छ केही गर्छ नि त छैन त्यसको व्यवस्थापनमा केही छैन त्यही त गाह्रो छ त्यसै कर्मचारीले बिगारे हो हो अन्त पहिला नेताले बिगारे जस्तो लाग्छ त्यो नेताभन्दा कर्मचारीले बिगारे जस्तो लाग्छ कर्मचारी तन्त्र हाबी छ सर एकदम जे काममा पनि नेताहरू त आज आउँछन् भोलि त्यो पोस्टबाट जान्छन् फेरि भोलि अर्को आउँछ दिगो हुने भनेको उनीहरू हो गभर्मेन्ट चलाउने भनेको त्यो एरिया बाटो साटो पिच भएपछि धेरै राम्रो भएको छ सर अहिले हजुर हो राम्रो राम्रो होटल रेस्टुरेन्ट पनि खुल्न थालेको छ उतातिर हजुर हजुर यो पारितिर रेस्टुरेन्टहरू एकदम राम्रो राम्रो खुलिरहेको छ क्या सर त्यतातिर त झन् अहिले यो बगरको के भन्दै खोले हो सर यो एरिया राम्रो भएको छ पहिला सब यो बाढी पसेर त्यो गर्नै नसक्ने हजुर अहिले हजुर गरायो तपाईँको यहाँको एकजना अस्ति नै एकजना सर भेटिनु भएको थियो कि सर हजुर हजुर अनि जग्गाको मूल्य चाहिँ यहाँ 1 वर्षमा सर तपाईँको 40 गुणाभन्दा बढी बढेर कि सर हो त्यस्तो धेरै बढ्यो भन्नुहुन्थ्यो ठाउँै छैन क्या छैन सर बाहिरको त जाने यहाँ त अब माथितिर तपाईँको जग्गा किन्ने ठाउँ भइसक्यो हजुर नेपालमा सबैभन्दा धेरै बढेकै भनेको जग्गै होला सर यहाँ त्यही त मेन ठाउँमा यो एरियामा चाहिँ घर त्यति धेरै बनिसकेको रहेछ है
त्यतातिर अलिअलि रहन्छ गाडी जग्गा चाहिँ कति भइन्छ अलिक खुल्ला ओपन बस्दै रहेछ यो बाटो पहिला पिच थिएन अहिले पिच भएछ यहाँ पब्लिक बस पनि चल्न त चल्छ के अरे सर हजुर पब्लिक बस पनि चल्छ होला चल्छ के अरे मलाई त्यति जानकारी छैन हजुर चल्नुपर्ने न यहाँको मान्छे हिँड्नलाई अलिअलि त चल्नुपर्छ मात्र गाह्रै हुन्छ गाह्रो भइहाल्छ फेरि छ त राइट जाने ए राइट यतै होला है हजुर आएर हजुर हामी मुलपानी चोक आइपुगेछ हजुर हजुर मुलपानी चोक होइन त सर यो मुलपानी चोक हो यो स्टेडियम छ के अरे त तल कता हजुर यो भक्तपुरमै पर्छ कि काठमाडौँमा पर्छ यो काठमाडौँ मुलपानी यो मनोरा यो भक्तपुरै पर्यो होला सर भक्तपुरै पर्छ है हजुर यो खोला मुलपानी यता परि चाहिँ काठमाडौँ हो हजुर मुलपानी खोला पारी चाहिँ उता पुल तरिसकेपछि चाहिँ भक्तपुर सुरु भयो ए हामी यो बोर्डर साइड हो बोर्डर जस्तो रहेछ हजुर मुलपानी खोला छ क्या खोला वारी काठमाडौँ खोला पारी चाहिँ भक्तपुर हजुर बाटोहरू त राम्रै यतिको होइन है बाटो त राम्रै बनाएर हजुर यो खोला वारी पारी हजुर हजुर यहाँबाट बोर्डर रहेछ यहाँबाट चाहिँ हामी भक्तपुर फेरि हजुर हजुर जामसाम नपर्ने हो भने त खासै टाढा बाटो होइन रहेछ होइन जामसाम पऱ्यो भने लफडा हो क्या जाम परेपछि चाहिँ टाइम लाग्ने हजुर लफडै छ कि गाडीमा त 1-2 घन्टा लाउँछ जस्तो छ गाडीमा त यो धेरै लागिहाल्छ लाउँछ सर सबको प्रोग्रामलाई लेट त भएको छैन होला छैन मलाई ठिकै छ बरु म त अलिक टाढैको हुन्छ हजुर बाटोको साइड चाहिँ जे होस् पिच चाहिँ यता नभए ठुलो बनाएर रहेछ कि पहिलेबाट यति बनाएर छोडिदिएपछि पछि विस्तार गर्नलाई पनि सजिलो भयो मेन कुरा होइन दुईवटा गाडी मजाले ओहोरदोहोर गर्नलाई आनन्दको बाटो रहेछ हो पहिला त थिएन अहिले चाहिँ अब यो पछिको समयमा बनाए नै बाटो हजुर बाटो आएपछि अरू आउँछ भन्छन् होइन विकास आउँछ भन्छन् हजुर अहिले बाटो त आउनै पर्छ मेन कुरा अब साधन हिँड्ने चिज ठाउँ चाहियो यता चाहिँ बनाउन बाँकी जस्तो छ हजुर हामी लगभग आइपुग्न पनि लाग्यो के अरे आइपुग्न लाग्यो ठ्याक्कै आइपुग्यो हजुर त्यही त हो त्यही हो है गाडी रहेछ यहाँनिर माइक्रो सानो सानो हजुर स्कुटर फेरि अलिकति यस्तोमा डेन्जरै पनि हुन्छ बाइकलाई त गाह्रो पार्छ है गाह्रो पर्छ सर यसमा अलिक बसेको माटो रहेछ न स्पिड भइहाल्छ यहाँ पढ्ने विद्यार्थीलाई त सबैभन्दा राम्रो कोठा लिएर यहीँ बसेको ठिक रहेछ यतातिर इन्जिनियरिङ गर्ने विद्यार्थीलाई त यतै ठिक हो हजुर यहाँ कुन फ्याकल्टी रहेछ सर सबै छ यहाँ इन्जिनियरिङ सिभिल छ होइन त्यसपछि सिभिल एन्ड रुरल छ हजुर तपाईँको इलेक्ट्रोनिक्स छ आइटी छ इलेक्ट्रिकल पनि होला सबै छ यहाँ हजुर यो चाहिँ कुन युनिभर्सिटीको हो सर यो चाहिँ पूर्वाञ्चल हो पूर्वाञ्चलको है छ अर्को टियु सम्बन्धी पनि छ के अरे दुइटै मिक्समा छ क्या हजुर बाटो अलिकता यहाँबाट यसो रोपाइ गर्न चाहिँ ठिक्क पारेर राखेर छ सर यो बाटो अलिकता यस्तो रहेछ माथिबाट बगेर आएको बालु होला हजुर सर लोकेसन पनि फेरि ठ्याक्कै नै हाल्नु भएको रहेछ कलेजको गेटै म त ठ्याक्कै हो यो नेपाल इन्जिनियरिङ कलेज हालेको हजुर ठ्याक्कै यहीँ परिगयो हजुर यहीँ हो सरलाई यहीँ ठ्याक्कै तपाईँले ठ्याक्कै हजुर तपाईँले लिन आउँदा पनि हजुर हजुर कति देखायो हाम्रो सरको सेमै होला है कति थियो 200 सरको हजुर हस् थ्याङ्क यू सर है हस् हुन्छ अल राइट ल उहाँलाई नि मैले ल्याएर लोकेसनमा ड्रप गरिदिइहालेँ गाइज नयाँ ठाउँ आइपुगेँ म पनि कहिले आइपुगेको थिएन यतातिर
बाटो ठाउँ ठाउँ चाहिँ यस्तै हो, हिलो सिलो रहेछ, न त ओभरअल गुड। सही होला। अब यहाँबाट रिक्वेस्ट पाउला त म त पाउँछु जस्तो लाग्दैन यो ठाउँबाट। यसो त्यही पनि हेरौँ, इनड्राइभरमा हेरौँ। पठाउ चाहिँ मलाई चलाउन मन लागेको छैन, 10-15 दिनदेखि मैले पठाउ युज गरेको छैन। सही होला। एकछिन कतै बसेँ, रिक्वेस्ट हेर्न पऱ्यो गाइड चाहिँ। अब यस्तो ओपन ठाउँ रहेछ क्या यतातिर। ल यहाँनिर रोकेर एकैछिन बसौँ है त। अब यो ठाउँमा म रिक्वेस्ट आउला जस्तो लागेको छैन। मैले पठाएर इन्ड्राइभर दुइटै खुला चाहिँ एकदम टाढा टाढाबाट मात्रै आइरहेको छ। त्योभन्दा राम्रो चाहिँ अलिक भित्रै घुसौँ, रिङ रोड साइडतिर जाउँ अगाडि भन्दा चाहिँ म अब अगाडि आइरहेको छु गाइज। मौसम चाहिँ मेरो हिसाबको भएको छ आज चाहिँ मलाई मनपर्ने खालको। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, झट्ट शीतल। कहाँ जाने हो दाजु? बस्नु न। कति लाग्छ? बुढेसम्म कहाँ हो? बुढे कहाँनिर हो? यो उकालो पालो त्यो पम्प पेट्रोल पम्प छ नि, 100 रुपियाँ दिनु न। भइहाल्यो नि। कति दिने? लिन्न ल बस्नु ल। पेट्रोल पम्प भनेको माथि होइन? यो उकालो कति र उतापट्टि के चोकमा? ए 70-80 दिनु न, भइहाल्यो नि। दाजुको घर यतै हो? यहाँ एकजना साथी आएको छ, त्यो भेट्दा। ए हो, बसाइ यतै हो कि? मेरो यहाँ मुल्पा चौरी पर हेम्बा छेउमा। उति अगाडि? हजुर। ए यो बाटो त दामी बनाएछ नि त अहिले त। यहाँ उयो चौरीदेखि यता मात्र हो, उता त खत्तम छ। उता त हिलो रहेछ। म अघि त्यो कलेज छेउ पुगेको थिएँ, हजुर। पुरै खतम रहेछ मेरो चाहिँ। यो बाटो म एकचोटि 6-7 महिना पहिला आउँदा पिछे भएको थिएँ। यहाँ नि खत्तम छ नि। अहिले बनाएको। यहाँतिर त्यो उता न्यु रोडतिर जाने गाडीहरू त हिँड्छ है यो बाटो? हुन्छ मजाले हुन्छ। यहाँ पनि बस्ती झ्याप्पै बसिसक्यो भनेको। तरकारी सस्तो होला है भाइ? मेरो तरकारी धेरै सस्तो हो। यहाँको मतलब के तरकारी किन्नलाई बारीमै जानु कि पसलमा? पसल होइन, बारीमा जानुपर्छ। हजुर। सागा उता पसलमा किन्न 50-60 रुपियाँ पर्यो, यहाँ 15-20 रुपियाँ। फेरि यो बारीमा मान्छे भइराख्दैन होला? बिहान बेलुका हुन्छ। बिहान बेलुका हुन्छ होइन? अनि उनीहरूले बेच्छ त्यो हिसाबले? त्यो गरेर राख्छ, अनि मलाई दिन्न हजुर, यहाँ घरकै लागि आमालाई भनेर दिइहाल्छ। ए दिन्छ, सही हो। त्यही त, यहाँतिर त खेतीपाती टन्नै गर्दो रहेछ। यो खोला चाहिँ सबै खेती लाउँदो रहेछ तरकारीहरू। सबै हो नि। दाजुलाई कता यतै हो? बुढेको प्लानिङ जाने यताबाट है? एनआइसी एसियाको बैङ्क पनि रहेछ यता। सबै थोक यतै भइसक्यो अब त। पानीहरू पनि राम्रैसँग आउँछ होला यता त है, त्यो जमिन मुनिबाट? कस्तो आउँछ? म यहाँ फर्स्ट आउँदैछु। ए फर्स्टचोटि हो? ए पानीमा बैङ्क बर्गर हाउस हुने रहेछ। यहीँ रोकिदिन्छु ल। हुन्छ ल। यहाँ नि हल्का बाटो गडबड रहेछ। बस अब ताल हेर्नुहोस् न गाइस, पठाएको ताल। यहाँ म अहिले कहाँ छु? यो मिल रोड भन्ने ठाउँमा छु, बोडे नजिकै। 4.2 किलोमिटर टाढा गोठाटारबाट रिक्वेस्ट आएको छ कि म्याप रोडै रहेनछ बिचमा, त्यो खोला छेउमा देखाइरहेको छ। अलराइट, मैले एउटा नेक्स्ट रिक्वेस्ट लिएँ गाइज पठाउमा है। फेरि पठाउमै रिक्वेस्ट आयो, इनड्राइभरमा छानेर खासै आएन यो ठाउँमा। सो 300 मिटर अगाडि हुन्छ मैले बुक गरेको कस्टमर चाहिँ। म चाहिँ उहाँलाई लिनको लागि जाँदैछु अहिले। यो चाहिँ मध्यपुर ठिमी मिल रोड भन्दो रहेछ गाइज यसलाई। यो बोडे नजिकै हो है, बोडे नै पनि भन्छ होला यसलाई। मिल रोड बोडे भन्दो रहेछ, त्यो ठाउँमा छु गाइज। अहिले त बिहान हल्ला आयो त 11:57 लगभग 12 बजिसकेको छ है। सही होला। उहाँको लोकेसन कता यतैतिर अलि अगाडि देखाइरहेको छ। चोकमा हो जस्तो छ, चोकमा हो जस्तो छ है।
होला यहाँको लोकेसन आएको रहेछ एकचोटि कल गरौँ होला अब है हजुर हो न्यु रोड जाने है न्यु रोड जाने होइन त न्यु रोड सामान लिने न्यु रोड महाबौद्ध जाने नि ए है पैसा त्यही त हो नि 1 रुपियाँ 2 रुपियाँ फरक हुन्छ हजुरले अघि बुक गरेको चाहिँ यहाँ चोकमा आएछ कि हजुर यो ठाउँको लोकेसन आएछ म चाहिँ अगाडि हो कि भनेर फेरि झुक्किहालेँ अलिकता हामी यो बाटो जाँदै छिटो होला है यहाँबाट देब्रेतिर गएर हाइवेसम्म चाहिँ छिटो होला कि हाइवेको छिटो हुन्छ नि यतै छिटो पेप्सीकोला हेर्दा छोटो बाटो लामो छ तर त्यो जाम धेरै पर्छ कि त्यहाँनिर यहाँ ढिलो खुल्छ यताको छिटो खुल्छ हो त्यही त मलाई अघि त्यहाँ हिजो अस्ति कहिले आधा घन्टा राखिदिएर त बेकारमा चाहिँ म त कहिले यताबाट जान्छु गाडी चढ्यो नि घर गाडी आउँछ हजुर त्यहीबाट जाने आज ढिलो भएर मात्र हो गाडीमा कति आधा घन्टामा पुर्याउँछ कहाँ 1 घन्टा 1.5 घन्टा लाउँछ आमामा 1.5 घन्टा है बिहान 8 बजे 9 बजे गइहाल्नु पर्छ अलिक छिटो हुन्छ त्यो टाइममा नभए जाम पर्छ हो 9 9:30 मा चढ्यो कि जाममा पछि त्यो टाइममा त जाम हुन्छ हो 8 घन्टा गइहाल्छ हो दिनै जान्छ एउटा काम गर्न हिँड्यो भने गाडीमा हिँड्दा गाह्रो छ तपाईँ यतैको होइन म चाहिँ त्यो बालकोट छ नि उता नयाँ टिमबाट भित्र त्यहाँको हो त्यसो यहाँको सबै थाहा भयो थाहा छ यताको घरमा त्यतिकै बस्नुको लागि यही काम थिएछ नि एउटा घुम्न पाइन्छ आन्टी घरमा बस्नु यताउता चियाको लाएर बस्छ होइन घुम्न ओर्न तेल खर्च आइहाल्छ आइहाल्छ घर खर्च पनि हुन्छ नि राम्ररी गऱ्यो भने हुन्छ हजुर हजुर राम्रोसँग गर्दा हुन्छ यस्तो पठाउमा जाँदाखेरि एउटा आइमै पऱ्यो क्या ए हजुर के केटी मान्छे मान्छे हेरेर काम गर्ने जस्तै लागेन क्या ए अनि मैले सोधिहालेँ अनि तपाईँ त जागिरदार जस्तो देखिन्छ किन यस्तो गर्नुभएको भनेको जागिरमा गयो भने बिदा पाउँदैन रे भनेको ठाउँमा जान पाउने घरमा सासू ससुरा पाउन आयो भने टाइममा खुवाउन सकेन रे सकेन यो त आफ्नो हिसाब भयो भने जम्मा 20,000 रे ए 20,000 त यही कमाइहाल्छ नि अनि यो गरेर आफूले घर खर्च पाप पुगेपछि त्यतिखेर घर गए नि भयो आफ्नो हिसाबमा हिँड्न पायो त्यो त यो केही भन्दैन भनेको के थाहा कहाँ गयो कहाँ अफिस गयो कि कहाँ गयो के थाहा ए केटी मान्छे है गर्छ बच्चाहरू छ रे हेर्नलाई टाइमै दिन सकेन भन्छ कहिले मिटिङ भन्छ कहिले के भन्छ भन्नुपर्ने रे अरूको काम त्यस्तै त हो नि त्यो हेरेको नै एकदम राम्रो भन्छ यो पहिल्यै आउनुपर्ने भन्छ तर तपाईँले ठिक भन्नुभयो यसमा चाहिँ अब त्यसरी अब आफ्नो हिसाबमा हिँड्न खोज्नलाई राम्रो छ कि यो यस्तो काम गरेर घरमा कोही पाउन आयो नि छोडेर होइन हजुर जान पायो नि त होइन हो धेरै छन् पहिला जस्तो खासै छैन पहिले त भ्याइ नभए हजुर 20 मिनट कुर्नुपर्ने अहिले त अलिक कुर्नुपर्छ यो टाइममा तर त्यो तपाईँहरू भएको एरियामा त पाइरहन्छ होला त्यतातिर त्यो तपाईँहरूको पसलतिर त पाइरहन्छ होला पाउँछ हजुर त्यो एरियामा पाइरहन्छ पाउँछ उता त्यो मूलपानीतिर छिर्यो भने पाउँदैन पाउँदैन प्राय यही चिनी चोक छ नि यही एरिया मात्रै हो यतै अहिले यो त बाहिरको बस्ती बाक्लो छ नि हजुर हजुर ठाउँ त भएन रे हो हाम्रो घर पछाडि जम्मै त्यो बाहिरको मान्छे छ ए अरे उनीहरू त अब साधन हुँदैन पठाउनै हिँड्ने हो नि यो पठाउ चल्ने कारणै बाहिरको मान्छे के बाहिरको मान्छे अब यहाँकोसँग साधन भइहाल्छ अनि बाहिरको धेरै भएपछि उनीहरूको त अब त्यही कि लोकल गाडीमा हिँड्ने कि चाहिँ अब यही पठाउ त हो होइन त्यही भएर पनि हो तपाईँको आन्टी राम्रोसँग खर्चले 2-3 हजार कमाउँदो रहेछ दिनको त्यति बजे भइहाल्यो अनि हो तपाईँ अफिस गयो नि 15,000ले 500 भयो त्यही त त्यो अरूको 1000ले 1000 भयो त्यही हो त्यो गर्नुभन्दा त यही ठिक छ 10-20 हजारको गाडी खानुभन्दा बरु आफू सेफ भएर हिँड्नु हजुर होइन हो कोही कस्तो मान्छे आउँछ कोही कस्तो मान्छे आउँछ हो त्यो एउटा जोखिम मात्र हो मैले पनि 1000 जना चाहिँ बोकेर अहिलेसम्म नराम्रो चाहिँ परेको छैन पहिले पठाउको भाइहरूलाई सोद्धाखेरि लगाउने क्या हजुर मेन कुरा चाहिँ अब ट्यापे स्यापे गाँजा भाङ खाने पऱ्यो भने फसाउला भन्ने डर हुन्छ होइन
डराउनु परेन अनलाइनबाट गरेर चाहिँ उसले कारबाही भइहाल्छ त्यही भएर रेकर्ड त हुन्छ भए पनि त्यो पहिलेका चाहिँ अब गाजा भाङ बोकेर चेकिङमा फस्यो भने जेल गइन्छ भन्ने डर हो एउटा त्यो फटाकेटाहरूलाई चाहिँ अलि याद गर्नुपर्छ अहिलेसम्म चाहिँ परेको छैन म युज गरेको 2 वर्ष भयो ए हजुर हजुर फेरि यसमा हिँड्ने बानी भएपछि हजुरको यो गाडी चढ्न मन लाग्दैन चक्कर लाग्छ मलाई त त्यहाँ पुग्दा टाउको दुख्ने अनि चक्कर लाग्ने हो नि अब यसमा आनन्दसँग हिँड्न पायो होइन यो 12 बजे चाहिँ के को जाम रहेछ होला 12 बजे पनि जामै छ त यहाँ त हाम्रो बालेन्द्र शाहले भने जस्तो टाइम टेबल नभएसम्म यस्तै हुने होला सही कुरा भन्नुभयो त्यो तपाईँको अब स्कुल फरक अफिस फरक गर्नै पर्छ कि यतिखेर बजार जानेहरूको टाइम होइन हो त्यो गऱ्यो भने चाहिँ अलिक कन्ट्रोल हुन्छ मान्छे फरक टाइममा निक्लेपछि बाटो बढाएर कति घर फर्काउनु कति जग्गा यत्रो भइसक्यो बाटो अब कति बढ्ने यो भन्दा अब पहिला एउटा गाडी आउँदा छेउमा साइड लाग्नुपर्ने बाटो हजुर त्यही हो उनले भनेको हिसाबमै गऱ्यो भने चाहिँ हुन्छ अब अस्ति नै त्यो एकचोटि के भन्छ 2 दिन बिदा गर्दा पनि ठिकै भइरहेको थियो अब जोर बिजोर गरेर नि सम्भव छैन त्यही अफिस फरक टाइम काम छैन झन् भिडभाड 2टा बाइक किनिहाल्छ मान्छेले 2टा नम्बर भएको अनि एउटै हुन्छ त्यही झन् लोन मात्र सक्छ झन् खर्च मात्रै बढ्छ बाइकले त थिन्छ अनि गाडीवाला कसरी किस्ता तिर्छ गाडीवालाको झन् तनाव हुन्छ हो हुँदैन बाइकको त त्यो मलाई 2-4 हजार 5,000 हो होइन 247 खुला छैन 255 सुनाउनु त 300 दिनु म 45 दिन्छु लिनु रहेछ 55 छ मसँगै मिल्यो नि त 255 एउटै हो ल अल राइट ल 12:49 भयो गाइस अब यति धेरै जाम रहेछ मलाई लिएर म चाहिँ महाबौद्ध आइपुगेको छु यतिखेर ओहो कति जाम त गाइस आज कोटेश्वरको बाटोबाट सही होला अब चाहिँ कहाँ जाउँ म भन्दाखेरि कहाँ जाउँ सोचिरहेको छु जामै जाम छ यतातिर पानी नि परेछ हल्का फुल्का ढिलो छ गाइस बाटो खाजा खान जानु पर्यो कहाँ जाउँ भइरहेको छ ल मेरो फेभरेट सिनामङ्गल हो सिनामङ्गल कति छ यहाँबाट 3-4 किलोमिटर जति होला अब सिनामङ्गलै जाउँ कि ढुकुटी मण्डप जाउँ भइरहेछ अल राइट रोटी खाऊ सर रोटी अलराइट गाइस टाइम भयो अहिले 13:28 है म यतिखेर एयरपोर्ट 3 कुनैमा छु अब चाहिँ म आज राइड नो मोर राइड्स है म अब घर फर्किन्छु रिटर्न ब्याक टु गाइस पानी नै पर्ला जस्तो भएको छ है खाजा खाइयो मजाले अब घर गइन्छ ओरिन्छ भिडियोहरू एडिट गर्नु छ गाइस द्याट्स अल है त आजको लागि तपाईँहरू कस्तो हुनुहुन्छ के गर्दै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला गाइस ल म चाहिँ दिदीलाई लिएर पनि घर फर्किसकेँ यहाँ हल्का हिलो बाटो छ उसलाई प्र्याक्टिस गराएको कि निकाल्न अब त्यसपछि निकाल्नु पऱ्यो नि त म भोलि जनकपुरतिर जाँदैछु अब कतिको सक्छ भनेर उसलाई ट्राई गराएको यहाँ तपाईँहरू पनि हेर्नु ल उसले कतिको लान्छ लग सक्छ बिस्तारै धेरै नबटारिकन बिस्तारै के बिस्तारै एक्सिलेटर बढी नहान लग गइहाल्यो नि अब बिस्तारै सही हो अब उता मोड जाउँ कटिहाल्यो नि कस्तो लाग्यो